everyone, welcome back to my new video tutorial. So आजको भिडियोमा चाहिँ म तपाईहरुलाई क्रोशे रोज कोस्टर कसरी बनाइन्छ देखाउन गइरहेको छु अनि एकदमै सिम्पल छ यो चाहिँ तपाईहरु चाहिँ जो बिगिनर्स हुनुहुन्छ उहाँहरुले पनि एकदमै सिम्पली नै यो बुझ्न सक्नुहुन्छ है। सो यसको लागि चाहिँ मैले लिएर आइसकेको छु मटेरियल्सहरु तीनटा कलरको धागो अनि मसँग छ 3 मिमी को हुक साइज तपाईहरुले चाहिँ 3 मिमी अथवा 3.5 मिमी को हुक साइज युज गर्न सक्नुहुन्छ साथमा सिजर अनि यो स्टिच मार्कर चाहिँ अनिवार्य नै चाहिन्छ है त। फर्स्टमा त हामी सेन्टर पार्टबाट सुरु गर्छौं। सो अब सुरु गरौँ है त। को लागि म यो स्किन कलरको धागो युज गर्छु। हजुरहरुले पनि आफ्नो चोइसमा ब्राउन अथवा कुनै कलर युज गर्न सक्नुहुन्छ व्हाइटहरु। अब फर्स्टमा स्टार्ट गर्ने म्याजिक रिङ बनाएर म्याजिक रिङ बनाउँदाखेरि चाहिँ हामीले यसरी मल्टिपल साइन बनाउनु पर्छ है। सजिलो तपाईलाई सजिलो बुझ्नलाई सजिलो चाहिँ यसरी अनि यसलाई घुमाउने त्यहाँबाट यसलाई अगाडि ल्याउने त्यहाँबाट यहाँनिर चेन 1 गर्ने। यहाँ चेन 1 बनाइसकेपछि अब यहाँ चाहिँ चेन 1 भयो अझै एउटा चेन बनाउने यहाँनिर जम्मै दुईटा चेन भयो। अब चाहिँ हामीले म्याजिक रिङ भित्र टोटली 12 वटा डबल क्रोशे बनाउनु पर्ने हुन्छ है। सो फर्स्टमा त हामी यसरी ग्र्याब गर्छौं अनि यहाँ भित्र छिराउँछौं त्यसपछि तीनटा लुप्सहरु आउँछ दुईवटा लिने यसरी यसलाई चाहिँ भन्छ 1 डबल क्रोशे जम्मै हामीले बनाउनु पर्यो टोटली 12 वटा है। यो भयो 2 यसकेपछि यो धागोलाई टाइट गर्ने यसरी यो भयो हाम्रो राउन्ड नम्बर 1 है। अब हामी राउन्ड 2 बनाउँछौं। अघि हामीले बनाएको चेन 2 थियो त्यसमा हामीले एउटा स्लिप स्टिच बनाउनु पर्ने हुन्छ यहाँनिर हामीले एउटा स्लिप स्टिच बनाउने फर्स्ट चेनमा है। अब राउन्ड 2 मा चाहिँ चेन 2 गर्ने 1 2 यसमा चाहिँ हामीले डबल क्रोशे इन्क्रिज गर्नुपर्ने हुन्छ। एउटा डबल क्रोशे इन्क्रिज चेन 1 डबल क्रोशे इन्क्रिज गर्नु पर्यो। यसमा चाहिँ हामीले डबल क्रोशे इन्क्रिज गर्नु पर्यो भनेको दुईवटा डबल क्रोशे बनाउनु पर्यो 1 डबल क्रोशे अनि यहाँ 2 डबल क्रोशे है अनि यहाँ फेरि चेन 1 अनि फेरि अर्को स्टिचमा जाने 1 डबल क्रोशे अनि अर्को पनि डबल क्रोशे फेरि चेन 1 फेरि अर्कोमा पनि 1 डबल क्रोशे अनि सेममा दुईटा 2 डबल क्रोशे हामीले दुईवटा डबल क्रोशे बनाउँदै जानुपर्छ यसरी नै। राउन्ड 3 मा चाहिँ फर्स्टमा एउटा स्लिप स्टिच बनाउने अघि बनाएको चेन 2 मा स्लिप स्टिच बनाइसकेपछि चेन 2 गर्ने यहाँबाट 1 2 अनि अब चाहिँ हामीले एउटा डबल क्रोशे एउटा इन्क्रिज गर्नु पर्यो यही भित्र एउटा डबल क्रोशे अनि अर्को स्टिचमा चाहिँ इन्क्रिज बढाउनु पर्यो दुईटा डबल क्रोशे बनाउनु पर्यो है। यहाँनिर चाहिँ 1 डबल क्रोशे 2 डबल क्रोशे फेरि चेन 1 गर्ने अनि अब चाहिँ हामीले यसमा एउटा स्किप गर्नुपर्ने हुन्छ यो स्किप गर्ने त्यसपछि अर्को स्टिचमा 1 डबल क्रोशे अनि एउटा इन्क्रिज गर्ने 1 इन्क्रिज है। फेरि चेन 1 गर्ने फेरि एउटा यसलाई स्किप गर्ने अनि अर्कोमा एउटा डबल क्रोशे अनि यहाँनिर एउटा इन्क्रिज गर्ने बढाउने फेरि यहाँ चेन 1 एउटा स्किप गर्ने चेनलाई अनि यहाँनिर डबल क्रोशे एउटा इन्क्रिज गर्दिने। अब यही फलो गर्दै जाने लास्टसम्म। ओके हाम्रो राउन्ड 3 पनि सकियो। राउन्ड 3 सकिसकेपछि अब हामी राउन्ड 4 बनाउन जाँदैछौं। अब चाहिँ हामी राउन्ड 4 बनाउन जाँदैछौं। राउन्ड 4 गर्नुभन्दा अगाडि चाहिँ चेन यहाँनिर चेन 1 त्यसपछि यो चेन 2 मा चाहिँ एउटा स्लिप स्टिच बनाउने अनि चेन 2 गर्ने 1 2 त्यसपछि यही भित्र एउटा डबल क्रोशे राउन्ड 4 मा चाहिँ दुईटा डबल क्रोशे एउटा इन्क्रिज गर्ने अनि फेरि चेन 1 अनि स्किप गर्ने त यो 1 एउटा डबल क्रोशे भयो अर्को स्टिचमा पनि एउटा डबल क्रोशे अनि अर्कोमा चाहिँ दुईटा डबल क्रोशे 1 2 अनि फेरि यहाँनिर चेन 1 अनि यसलाई स्किप गर्ने एउटा स्टिचलाई अनि यहाँ फेरि एउटा डबल क्रोशे अनि अर्कोमा पनि एउटा डबल क्रोशे अनि अर्कोमा एउटा इन्क्रिज गर्ने बढाइदिने दुईटा डबल क्रोशे बनाउने एउटा स्टिचमा है। 1 अनि 2 फेरि चेन 1
अनि फेरि सेम रिपिट गर्दै गर्दै यहाँ अन्तिमसम्म आउने। ओके, यहाँ राउन्ड 4 पनि सक्यो है। अब राउन्ड 4 सकेपछि चेन 2 मा यसरी स्लिप स्टिच गर्ने। यसमा चेन 1 चाहिँ बनाउन नबिर्सिने अनि स्लिप स्टिच गरिदिने। अनि चेन 1 गरेर चाहिँ यो धागोलाई यहीँनिर अलिकति लामो काट्ने। ओके है। अब रहेको छ नेक्स्ट पार्ट। अनि नेक्स्ट पार्टमा चाहिँ हामी यो लिफ बनाउँछौँ। यसले ग्रीन कलरको धागो युज गर्ने, एउटा स्लिप नट बनाउने यसरी। अनि स्लिप नट बनाइसकेपछि चाहिँ हामीले यो स्पेसमा नै यहाँनिर यसरी यो हुकलाई छिराउने, त्यहाँबाट यसलाई अट्याच गरिदिने। यो अट्याच गरिसकेपछि चाहिँ हामीले यहाँनिर यो अट्याच गर्यौँ। अब एउटा चेन अनि यहाँ एउटा सिंगल क्रोशे बनाइदिने यसरी। एउटा सिंगल क्रोशे बनाइसकेपछि चेन 3 1 2 3 अनि यो बीचको दुईटालाई स्किप गर्ने, यो 1 2 स्किप गरेर अनि अर्को चेनमा हामीले एउटा सिंगल क्रोशे बनाउने है त। अब यति गरिसकेपछि फेरि यहाँनिर चेन 3 गर्ने, 1 2 3, फेरि यहाँ दुईटा स्किप गर्ने, यो र यो स्किप गरेर यहाँनिर एउटा सिंगल क्रोशे, फेरि चेन 3, फेरि दुईटालाई स्किप गर्ने, यो 1 र 2 अनि यहाँनिर एउटा सिंगल क्रोशे, फेरि 1 2 3, फेरि यहाँनिर एउटा दुईटा गर्ने स्किप अनि यहाँ सिंगल क्रोशे, फेरि 1 2 3, यो दुईटालाई स्किप गरेर यहाँनिर एउटा सिंगल क्रोशे, फेरि 1 2 3, दुईटा स्किप गर्ने अनि एउटा सिंगल क्रोशे बनाउने, फेरि 1 2 3, यो दुईटालाई यहाँनिर भयो, यो दुईटालाई स्किप गर्ने अनि यहाँ एउटा सिंगल क्रोशे। सेम यस्तै प्रोसेसले हामी यहाँ वरिपरि नै बनाउँछौँ है। अब चाहिँ हामीले यहाँनिर चाहिँ सिंगल क्रोशे सुरु गरौँ है त। यहाँबाट अब हामीले एउटा 1 सिंगल क्रोशे बनाउने यो स्टिचमा अनि यसलाई मार्क गरिदिने स्टिच मार्करले। त्यसपछि चेन 4 1 2 3 4, चेन 4 बनाएपछि यो अगाडिको एउटा स्टिचलाई स्किप गर्ने, यसलाई स्किप गरेर चाहिँ अर्कोमा हामीले स्लिप स्टिच बनाउने, 1 स्लिप स्टिच अनि फेरि यहाँनिर 1 2 3 गर्ने अनि अब यो चेन 3 बनाइसकेपछि हामीले चाहिँ सिंगल क्रोशे बनाउनु पर्ने हुन्छ यहाँनिर है। अनि यति बनाइसकेपछि फेरि यहाँनिर यहाँ अब यसमा सिंगल क्रोशे बनाउने एउटा अनि चेन 4 1 2 3 4 है, एउटा स्किप गर्ने, एउटामा स्लिप स्टिच बनाइदिने, 1 2 3, चेन 3 गर्ने अनि फेरि सिंगल क्रोशे एउटा यसरी गर्ने, फेरि पनि यहाँबाट अर्को सिंगल क्रोशे बनाउने स्पेसमा चेन 4 1 2 3 4 अनि स्किप गर्ने, एउटा स्लिप स्टिच बनाउने यहाँनिर, फेरि चेन 3 1 2 3 अनि यही भित्र सिंगल क्रोशे एउटा अनि फेरि अर्कोमा सिंगल क्रोशे, फेरि चेन 4 गर्ने। सेम यही प्रोसेस फलो गर्दै गर्दै यहाँसम्म आइपुग्ने है त। लिफको पार्ट पनि सक्यो। अब यो स्टिच मार्करलाई हटाउने, त्यसपछि यहाँनिर एउटा स्लिप स्टिच बनाइदिने अनि चेन 1 बनाएर यसलाई यहीँनिर काटिदिँदा हुन्छ। अब चाहिँ हामीले यहाँनिर फ्लावरको पार्ट बनाउनुपर्छ, रोजको पार्ट है। अब चाहिँ हामी फ्लावर बनाउँछौँ, जम्मै 10वटा रोज फ्लावर एक एकवटा गरेर अनि यसलाई चाहिँ हामीले अट्याच गर्ने पछाडिपट्टि है। अघि हामीले लिफ अगाडिपट्टि बनाएको थियो त्यसको पछाडिपट्टि चाहिँ स्टिच हुन्छ, त्यसमा हामीले यो यार्नलाई चाहिँ अट्याच गर्ने अनि अट्याच गरिसकेर चाहिँ यहाँनिर हामी जम्मी 12वटा चेनहरू बनाउँछौँ है त। 1
2 3 4 5 6 7 8 9 10 11 12 अब चाहिँ हामीले यसमा यति गरिसकेपछि चाहिँ यहाँनिर जम्मा-जम्मी 3टा स्किप गर्नुपर्छ स्टिचहरु 1 2 3 स्किप गरेर अर्कोमा हामी 3 डबल क्रोशे बनाउँछौं एउटै भित्र 3टा डबल क्रोशे बनाउने 1 2 डबल क्रोशे अनि 3 डबल क्रोशे अब यहाँदेखिको मुनि सबै स्टिचेसहरुमा एकैवटा त्यो स्टिचमा 3 वटा डबल क्रोशे बनाउँदै जाने है त लास्ट समय हामी 3 वटा डबल क्रोशे बनाउँदै जान्छौं सबै स्टिचेसहरुमा टोटल 8 वटा स्टिच छ त्यसमा डबल क्रोशे 3 वटा है त हामी 3 वटा डबल क्रोशे बनायौं अनि चेन 3 गर्ने चेन 3 गरेर हामीले चाहिँ स्लिप स्टिच बनाउनु पर्ने हुन्छ त्यही तलपट्टि स्टिचमा लास्टको स्टिचमा है एउटा स्लिप स्टिच बनाउने अनि चेन 1 गरेर अलिकति लामो धागो हामीले चाहिँ काट्नु पर्ने हुन्छ धागो लामो काट्ने चाहिँ किन भन्दाखेरि हामीले सियोले युज गरेर यसलाई यो रोजको शेपलाई चाहिँ ठ्याक्क कोस्टरमा मजाले अट्याच हुने गरी चाहिँ हामीले सियोले मजाले सिलाउनु पर्ने हुन्छ तपाईहरु पनि यसरी नै सेम प्रोसेस हो अब फ्लावर बनाउने चाहिँ तपाईहरुले ठ्याक्क एक स्टेप ग्याप गरेर चाहिँ यसमा बनाउनु भयो दुईटा लिफको बीचमा बनाउनु है त जम्मा 10 वटा चाहिँ यस्तो पेटल्स बनाउनु पर्ने हुन्छ 10 वटा चाहिँ फ्लावर्सहरु बनाउनु पर्ने हुन्छ सो प्रोसेस यही हो सबैजनाले यही फलो गर्दै बनाउनु होला म चाहिँ तपाईहरुलाई 10 वटा यो पेटल्स सकिसकेपछि आउने छु कि यहाँ हेर्न सक्नुहुन्छ फाइनली मैले चाहिँ यहाँनिर बनाइसके यो फ्लावर्सहरु अनि यति राम्रो देखि कोस्टर एकदमै सजिलो छ हजुरहरुले पनि यसरी कप राखेर यो कोस्टरलाई सजाउन सक्नुहुन्छ अनि आफ्नो टेबलमा राख्न सक्नुहुन्छ हजुरहरुलाई मेरो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक फलो शेयर गर्न नबिर्सिनुहोस् होला ह्यापी क्रोशिङ सी यू इन नेक्स्ट भिडियो